नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको सट्टा नेपाल मात्रै लेख्ने सरकारी निर्णयप्रति सांसदहरूले असहमति जनाएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले सरकारको उक्त निर्णयले विभिन्न आशंका समेत उब्जाएको बताएका छन्। संविधान सभाको पहिलो बैठकले नै संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल सर्वसम्मत रूपमा घोषणा गरिएकोले अहिले मन्त्री परिषदबाट परिवर्तन गर्नुले शंका उत्पन्न गराएको सांसदहरूले बताएका छन्। सांसद लालबाबु पण्डितले संविधान सभाबाट सर्वसम्मतले घोषणा गरेको विषयमा कुनै परिवर्तन नभई कुनै प्रश्न नउठे पनि संसद बन्द भएको अवस्थामा मन्त्री परिषदबाट पारित हुनुले शंका उत्पन्न हुने बताएका छन्। संसदबाट सर्वसम्मतले पारित गरेको अवस्थामा व्यवस्थै परिवर्तन भएको त होइन, तैपनि यो दशैंको बेलामा टीकाको भोलिखेर बैठक क्याबिनेटबाट जुन आएको छ, मान्छेलाई शंका उत्पन्न गरिदिने स्थिति आएको हो। सांसद पम्फा भुसालले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नयाँ युगको सुरुवात भएकाले त्यसलाई परिवर्तन गरी त्यसको सट्टा नेपाल लेख्ने कुराले गम्भीर आशय राखेको हुन सक्ने बताइन्। नामको ठूलो भारी कसैलाई नभए पनि किन यस्तो गरियो भन्दै उनले प्रश्न गरेकी छिन्। पुरानो युगलाई समाप्त गरेर फेरि नयाँ युगको सुरुवात भएको, यसलाई यति सजिलै न्यूनीकरण गरेर उयो भन्ने कुराले चाहिँ ज्यादै गम्भीर यसले आशय समेत राखेको हुन सक्छ भन्न सकिन्छ। त्यसैले यो नामको ठुलो भारी कसैलाई भएको थिएन। सांसद यशोदा सुवेदी गुरुङले नाम सच्याउने भन्ने कुरा बिहे गरेर ल्याएपछि एउटा खुट्टा छोटो भयो, अर्को पनि काटेर छोटो बनाउने भन्ने कुरा जस्तै हो भनी व्यङ्ग्य गरिन्। कुनै पनि ठाउँमा विवाद नभएको संघीय लोकतान्त्रिक गणतन्त्र शब्द सरकारलाई किन भारी भयो भन्दै उनले प्रश्न समेत गरेकी छिन्। सत्तारूढ दलकै नेताहरू र सत्ता बाहिर रहेका कतिपय व्यक्तिले संघीयता विरोधी अभिव्यक्ति दिइरहँदा सरकारले निर्णय गर्नुले संघीयता असफल पार्ने नियतले नै यस्तो भएको बताएकी छिन्। संघीयता विरोधीहरू, गणतन्त्र विरोधीहरू सडकमा छताछुल्लो भएर पोखिराखेका छन्, अराजक ढङ्गले चाहिँ सडकमा पोखिराखेका छन् एकातिर, अर्कोतिर सत्तामै भएका सत्ता सञ्चालकहरूद्वारा चाहिँ आएका कतिपय औपचारिक अनौपचारिक प्रस्तुतिहरूमा चाहिँ संघीयताको विपरीत प्रतिक्रियाहरू, धारणाहरू आएका अवस्थाहरू पनि छन्। त्यसैले यस्तो अवस्थामा चाहिँ नाम परिवर्तन गर्नु चाहिँ कतै चाहिँ यो चाहिँ संयोग मात्रै नभएर चाहिँ नियतै त होइन भन्ने प्रश्न चाहिँ गम्भीर रूपमा चाहिँ उठेको छ। सांसद विजय सुब्बाले भने फरक मत राखेका छन्। उनले असंवैधानिक निर्णय भए समितिले त्यसै अनुसार निर्णय गर्नुपर्ने र मुद्दा हाल्नुपर्ने बताएका छन्। असंवैधानिक निर्णय हो भने आजको समितिले असंवैधानिक सरकारी निर्णय भनेर लेख्नु पर्यो, अनि बाहिरको साथीहरूले जसले सरकारको भयंकर विरोध गर्दैछन् उनीहरूलाई मुद्दा हाल भनेर भन्नु पर्यो। हामीले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उपस्थित भएका परराष्ट्र मन्त्री प्रदीप ग्यौवालीले देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्ने भए संविधान संशोधन गर्नुपर्ने बताएका छन्। मुलुकको शासन प्रणालीलाई देशको नाममा जोड्ने हो भने संविधान संशोधन गर्न छलफल गर्न सकिने पनि उनले उल्लेख गरे। तर अहिलेको संविधानमा नेपालको नाम नेपाल भनिएको हुनाले प्रशासनिक हिसाबले पत्रचार गर्ने काममा नेपाल भनेर लेख्ने निर्णय सरकारले गरेको पनि मन्त्री ग्यौवालीले स्पष्ट पारेका छन्। विभिन्न कूटनीतिक नियोगबाट हुने पत्रचार र कतिपय सरकारी लिखतहरूमा समेत नेपालको औपचारिक नाम नेपालीमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल र अङ्ग्रेजीमा फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल लेख्ने गरिएकोमा अब उपरान्त नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अङ्ग्रेजीमा नेपाल लेख्ने। मुलुकले स्थापित गरेको शासन प्रणालीलाई बदल्ने अथवा कायम राख्ने भन्ने विषयमा बहस गर्न जरुरी नरहेको पनि मन्त्री ग्यौवालीले बताएका छन्। संविधान निर्माण गर्दा नै देशको नाम संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल राख्ने भन्ने सोच भएको भए संविधानमा नै उल्लेख भइसकेको हुने पनि उनले स्पष्ट पारे। हामीले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नाम राख्ने भनेर हामीले चाहिँ त्यो सोच राखेका हुन्थ्यौँ भने हाम्रो यो संविधानमै राख्थ्यौँ नि त। यहाँ हामीले नेपालको संविधान लेख्यौँ, संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेखेनौँ, नेपालको झन्डा लेख्यौँ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको झन्डा लेखेनौँ, नेपाल सरकार लेख्यौँ, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल सरकार लेखेनौँ,
अर्थात् नेपालको नामको बारेमा गएको शान्ति प्रक्रियाका करिब करिब भनौँ न संविधान जारी हुँदा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएर संविधान जारी हुँदासम्मको समितिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको साटो नेपाल मात्र लेख्ने निर्णय कार्यान्वयन नगर्न निर्देशन दिइसकेको छ। सांसदहरू सुब्बा र नवराज सिल्वालले गणतन्त्र विरुद्ध जान खोजेको होइन भनेर प्रष्टीकरण दिइसकेकोले मन्त्री परिषदको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिनु नपर्ने तर्क समेत राखेका थिए। सर्वोच्च कमान्डर गणेशमान सिंहको 106औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी आज मनाइयो। सिंहको जन्म जयन्तीका अवसरमा विभिन्न राजनीतिक दलका नेताहरूले सिंहलाई राष्ट्रिय एकताको संवाहक र त्यागी नेताका रूपमा सम्झेका छन्। तत्कालीन समयमा राष्ट्रिय एकताका लागि उनले खेलेका भूमिकाको नेताहरूले प्रशंसा गरेका छन्। सिंहको जन्म जयन्तीका अवसरमा गणेशमान सिंह तथा जन आन्दोलन सहित स्मृति शान्ति प्रतिष्ठानद्वारा आयोजना गरिएको कार्यक्रममा सभामुख अग्निप्रसाद सापकोटाले गणेशमान सिंहले राष्ट्रिय एकताका लागि लिएका पहलका कारण राजनीतिक सहमतिमै नेपालको संविधान जारी भएको उल्लेख गरे। कम्युनिस्ट र कांग्रेस भनेर सधैँ विवाद र बहस हुने गरेकोमा सिंहले त्यसलाई तोडेर राष्ट्रिय एकताको भावना जागृत गराएको सभामुख सापकोटाले बताएका छन्। गणेशमान सिंहज्यू राष्ट्रिय एकताका चाहिँ प्रबल पक्षपाती हुनुहुन्थ्यो भन्ने कुरा उहाँले आफ्नो जीवनकालमा प्रमाणित गरेर यसरी देखाइदिनु भयो कि 2046 सालसम्म के थियो भने कांग्रेस कम्युनिस्ट भनेर असाध्य धेरै चाहिँ विवाद बहसहरू हुने गर्थे। तर त्यो बहस विवादलाई तोडेर उहाँले चाहिँ राष्ट्रिय एकताको भावना जागृत गर्नुभयो। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमवाङले गणेशमान सिंहको नेतृत्वमा भएको आन्दोलनले निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध सफलता हासिल भएको बताए। अहिले राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरूले राजनीतिलाई पेसाका रूपमा लिने गरेको भए पनि सिंहले राजनीतिलाई सधैँ सेवाको रूपमा लिने गरेको उनले स्मरण पनि गरे। म आफै आग्रह गर्ने गर्छु, यो राजनीति भनेको पेसा होइन, राजनीति भनेको सेवा हो। त्यति बेला गणेशमानजीले व्यवहारमा गरेर देखाउनुभयो। गणेशमानजी प्रधानमन्त्री हुनु भएन, साथीभाइहरूलाई प्रधानमन्त्री बनाउनु भयो। तर थुप्रै प्रधानमन्त्रीहरू भन्दा गणेशमानजीको नाम अगाडि आउँछ, अगाडि सम्झना गरिन्छ। त्यसैले सम्मान प्राप्त गर्न प्रधानमन्त्री नै हुनुपर्छ भन्ने रहेन। नेपाली कांग्रेसका सचेतक पुष्पा भुसालले सिंहले संगठन सरकारमा जहाँ भए पनि आफ्नो फरक मत राखे पनि लोकतन्त्र र राजनीतिक दल कमजोर हुने काम कहिले नगरेको बताइन्। पार्टीले गरेका हरेक निर्णयहरू स्वीकार गर्ने सिंह क्षमता र खुबीलाई आजका नेता कार्यकर्ताहरूले सिक्न जरुरी रहेको उनको भनाइ छ। पार्टीको नेतृत्वले जुन निर्णय गर्थ्यो त्यसलाई स्वीकार गर्ने क्षमता, त्यो स्वीकार गर्ने उहाँको खुबीलाई मलाई लाग्छ आजको नेताहरूले, आजको कार्यकर्ताहरूले, आजको नागरिक समाजले त्यसलाई सम्झन जरुरी छ। कार्यक्रममा राष्ट्रिय जागरण अभियन्ता तथा सीमाविद बुद्धिनारायण श्रेष्ठलाई शान्ति स्वर्ण पदकबाट सम्मानित गरिएको छ। सम्मानित भएपछि श्रेष्ठले सरकारले सबै पक्षसँग छलफल गर्दै सुझाव संकलन गरी सीमा विवाद हल गर्नुपर्ने बताए। सम्मानले अझै काम गर्ने प्रेरणा मिलेको उल्लेख गर्दै उनले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेतको सम्पूर्ण नेपालको भूमि समेटिएको नक्साहरू प्रकाशनको तयारी रहेको उल्लेख गरेका छन्। उनले 79वटा नक्सासहितको किताब प्रकाशनको तयारीमा आफू रहेको जानकारी दिएका हुन्। नेपाल सरकारलाई एउटा नक्सा सम्बन्धमा राम्रो डकुमेन्ट दस्तावेज तयार होस् भनेर म अब निकट भविष्यमा नै एउटा पुस्तक नक्साको नाम मैले राखेको छु, नेपालसँग सम्बन्धित ऐतिहासिक सीमा नक्सा सङ्ग्रह। मैले अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेस, लन्डनको ब्रिटिस म्युजियम लाइब्रेरी, अब चाइनाको नेसनल लाइब्रेरी अफ चाइनाबाट सङ्कलन गरेर ल्याएका 79 थान नक्सा हालेर म निकट भविष्यमा नै यो
प्रकाशित गर्दैछु। 2046 को जनआन्दोलनका सर्वोच्च कमान्डर सिंह विक्रम सम्वत 1972 कार्तिक 24 गते काठमाडौँको क्षेत्रपाटीमा जन्मेका थिए। नेता सिंहको 2052 असोज 2 गते निधन भएको हो। काठमाडौँको खानदानी परिवारमा जन्मिएका सिंहले 1997 सालमा स्थापना भएको नेपालको पहिलो राजनीतिक पार्टी प्रजा परिषदको सदस्य भई राणा शासन हटाउने अभियानमा आफूलाई सक्रिय बनाएका थिए। 2046 सालको आन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गरेको आग्रह उनले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत पनि गरेका थिए। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले कम्युनिस्ट नेतृत्वको सरकारले देशमा जहिले पनि अस्थिरता र भ्रष्टाचारलाई मात्रै प्रश्रय दिएको आरोप लगाएका छन्। आज गणेशमान सिंहको 106औं जन्म जयन्तीको अवसरमा गणेशमान सिंह फाउन्डेसनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सिंहले अहिले पनि झण्डै 2/3 बहुमत पाएको नेपाल कम्युनिस्ट पार्टीको सरकारले जनतालाई अस्थिरता र भ्रष्टाचार बाहेक केही दिन नसकेको बताएका हुन्। पहिलो संविधान सभामा जनताले म्यान्डेट दिए पनि संविधान जारी नगरी भङ्ग गरेको र अहिले पनि संविधानको कार्यान्वयन गर्न दिएको म्यान्डेट विपरीत अस्थिरता र भ्रष्टाचारलाई बढावा दिएको उनको भनाइ छ। बालुवाटारको ललिता निवास जग्गा प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस काण्ड, वाइड बडी न्यारो बडी काण्ड बाहिर आउँदा समेत सरकारले कसैलाई कारबाही नगरेको नेता सिंहले बताए। प्रधानमन्त्रीले आफूले पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्ने, तर आफ्नै पार्टीका नेताहरू संलग्न भएका घोटालाहरूमा नै संरक्षण गर्ने काम गरिराखेको अर्को आरोप उनले लगाएका छन्। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकारले गर्नुपर्ने न्यूनतम काम समेत गर्न नसकेको उनको तर्क छ। कोरोनाका कारण उत्पन्न पछिल्लो परिस्थितिमा जनतालाई राहत दिनुपर्नेमा सरकारले औषधि र उपकरण खरिदमा घोटाला गरिरहेको उनको आरोप छ। सरकारले कोरोना रोकथामको लागि न्यूनतम काम समेत गर्न नसक्दा जनता दुखी भएको पनि नेता सिंहले उल्लेख गरेका छन्। जनताको लागि यो नेपाल कम्युनिस्ट पार्टीले चाहिँ के गर्दो रहेछ त भन्ने कुरा यस्तो क्राइसिसको टाइममा सरकारमा बसेर सरकारले गर्नुपर्ने न्यूनतम काम पनि चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि जनता चाहिँ अत्यन्तै दुखी भएका छन्। सरकारले संघीयताको भावना विपरीत एकपछि अर्को काम गरिराखेको आरोप समेत नेता सिंहले लगाएका छन्। संविधानले देशमा 3 तहको सरकारको व्यवस्था गरे पनि प्रधानमन्त्रीले संघीय सरकारकै इकाइको रूपमा प्रदेश र स्थानीय तहलाई लिएको बताए। यस्तै नेता सिंहले नेपाली कांग्रेसभित्र पनि अप्रजातान्त्रिक गतिविधि बढेको बताएका छन्। पार्टीभित्र देखा परेका अप्रजातान्त्रिक गतिविधि सुधार गर्नको लागि पनि तोकिएको मितिमा नै महाधिवेशन गर्नुपर्ने उनको भनाइ छ। 4 वर्षमा हुनुपर्ने महाधिवेशन 1 वर्ष समय थप हुँदा पनि हुन नसक्ने स्थितिमा आएको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। महाधिवेशन गर्नका लागि गर्नुपर्ने तयारी केही पनि नगरिएको उनको गुनासो छ। यस्तै प्रजातान्त्रिक पार्टीभित्र अप्रजातान्त्रिक विधिबाट गठन भएका सबै विभागहरू खारिज हुनुपर्ने माग समेत उनले गरेका छन्। यो विभागको चाहिँ जहाँसम्म सवाल छ यो 2 महिनाभित्र महाधिवेशन भएको 2 महिनाभित्र गठन हुनुपर्ने विभागहरू 4 वर्षको कार्यकाल सकिसकेपछि यो असामान्य परिस्थितिको त्यसलाई चाहिँ भनौँ न दफालाई चाहिँ टेकेर 1 वर्ष थपेर त्यो पनि तिथिमिति तोकिसकेपछि यसरी चाहिँ प्रजातान्त्रिक पार्टीभित्र प्रजातान्त्रिक विधिबाट चाहिँ गठन गरेको विभागहरू चाहिँ यो चाहिँ खारिज हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ यो 16 बुँदेमा त्यो पनि हामीले चाहिँ राखेका छौँ। देशलाई र नेपाली जनतालाई गणेशमान सिंह जस्तै चरित्रवान स्वच्छ छवि भएका राजनीतिज्ञको आवश्यक भएको उल्लेख गर्दै तमाम राजनीतिज्ञहरू सचिनु पर्नेमा उनले जोड दिएका छन्। प्रदेश 1 मा आज 364 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 22,198 पुगेको छ। मोरङमा 163, सुनसरीमा 86, झापामा 66, उदयपुरमा 13, धनकुटामा 5, पाँचथरमा 4, इलाममा 3, सङ्खुवासभा, तेह्रथुम, भोजपुर र खोटाङमा 2, ओखलढुङ्गामा 1 र प्रदेश 1 बाहिरका 15 जना रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा 96 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएकामा 40 महिला र 56 पुरुष रहेका छन्। प्रदेश 1 मा आज 628 जना डिस्चार्ज भएका छन्। होम आइसोलेसनबाट 617, न्युरो अस्पतालबाट 10 र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 1 जना डिस्चार्ज भएका हुन्। हालसम्म डिस्चार्ज हुनेको संख्या
801 पुगेको छ। प्रदेश 1 मा आज 1544 जनाको PCR परीक्षण गरिएको छ। परीक्षण गरिएका मध्ये 144 महिला र 220 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। हालसम्म 1,72,495 जनाको PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा सोमबार थप 2571 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,97,024 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार 1,798 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,59,724 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 11,177 जनाको PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 18 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,126 पुगेको छ। संक्रमितको संख्या बढेसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या पनि तीव्र रूपमा बढिरहेको छ। देशभर 411 जनाको ICU र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। तिहारमा दियो बाल्नका लागि प्रयोग हुने माटाका पालादेखि माटाका अन्य भाँडाहरू बनाउन गत वर्ष यति बेला भक्तपुरका प्रजापतिहरूलाई भ्याइ नभ्याइ थियो। तर यस वर्ष कोभिडको कारण अरू व्यवसाय मारमा परे जस्तै माटाका भाँडाको व्यापार पनि मारमा परेको छ। तिहार नजिकै गर्दा भक्तपुर नगर मध्यपुर थिमीका प्रजापति समुदायलाई यतिखेर माटाका पाला सहित माटाका भाँडा बनाउन भ्याइ नभ्याइ हुने गर्थ्यो। अन्य समयमा माटाका भाँडाहरू फाटफुट बिक्री हुने गरेको भए पनि तिहारको समयमा भने धेरै नै बिक्री हुने गरेको थियो। तर यस वर्ष भने निकै कम माग भएको कृष्णश्याम प्रजापतिले बताएका छन्। गत वर्ष दैनिक 3 देखि 4 हजारको संख्यामा बिक्री हुने गरेकोमा अहिले आधा भन्दा कम मात्रै बिक्री हुने गरेको उनको भनाइ छ। बजारको माग त यो अब यो चाडबाडको बेलामा चाहिँ एकदम बढी नै छ। अरू बेलामा चाहिँ यस्तो घैतहरू भन्दा पनि चाहिँ खत्रुके चाहिँ माग चाहिँ त्यति नै चाहिँ छ। अहिले लकडाउनले गरेर अलिकति चाहिँ आधी जति चाहिँ त्यो ब्रेक भइरहेछ। तिहारको समयमा माटाका पालाको व्यापार धेरै हुने गरेको छ। त्यसबाहेक पनि अम्बरा, धुपौरो, गमला, सुराई, कालिन्चा, खुत्रुके लगायतको सामानको माग पनि बढी नै हुने गर्छ। तर यसपटक कोभिडका कारण माग घटेको हो। माटाको भाँडाको माग घटेको भन्दा पनि माटो नपाउने समस्या ठूलो भएको प्रजापति बताउँछन्। भक्तपुरका अधिकांश क्षेत्रमा घना बस्ती बसेसँगै माटो नपाउने समस्या दिनानुदिन बढ्दै गएको हो। माटो नपाएकै कारण अबको 8-10 वर्षमा पेसा नै लोप हुने अवस्थामा पुग्ने सम्भावना पनि देखिएको माटाका भाँडा व्यवसायी कृष्णश्याम प्रजापति बताउँछन्। माटोले गरेर चाहिँ यो समस्या त अहिले यस्तै हिसाब हो भने चाहिँ यो 5-10 वर्षतिर पछाडि चाहिँ यो लोप नै हुन्छ, किनभने माटो नै पाउँदैन। प्रजापति समुदायले अँगाल्दै आएको यो पेसा निकै पुरानो हो। त्यसैले यो पेसालाई बचाइराख्नुपर्ने देखिन्छ। आधुनिक प्रविधिको विकास हुँदै गर्दा माटोको भाँडा बनाउनेदेखि पकाउने सबै काममा प्रविधि भित्रिँदा प्रजापति समुदायले अँगाल्दै आएको माटाका भाँडा बनाउने पेसा छिट्टै लोप नहोला भन्न सकिन्न। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।